आज यस घडीमा मलाई आफ्नो कम्पनी सम्बन्धी केही कुरा राख्नलाई जुन मलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो त्यसको लागि आई रियली थ्याङ्क क्यान फेडरेसन र यहाँ अहिले बसेर मेरो केही कुरा सुनिराख्नु भएको छ होइन। इन्फो डेभलपर्स प्राइभेट लिमिटेड म आज मेरो आज बिजनेस प्रेजेन्टेसन्समा मैले चाहिँ इन्फो डेभलपर प्राइभेट लिमिटेड मैले सुरु गर्दाखेरि मैले कसरी सुरु गरेँ र म आज कहाँ छु होइन भन्ने विषयमा चाहिँ म यहाँहरूसँग चाहिँ मेरो आफ्नो मेरा अनुभवलाई म यहाँहरूसँग चाहिँ म सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला इन्फो डेभलपर्स प्राइभेट लिमिटेडको केही फ्याक्ट्सहरू छन् त्यो कुरा म यहाँहरूसँग सेयर गर्न चाहन्छु। मेरो कम्पनीको इस्टाब्लिसमेन्ट 2059 सालमा इस्टाब्लिस भएको हो। सुरुको बेलादेखि नै होइन वी मेन्टेन ए फेनोमिनल ग्रोथ ओभर द पिरियड अफ टाइम। यसको मतलब मैले धेरै पैसा कमाएँ भन्नु खोजेँ होइन मैले होइन पैसा भन्ने कुरोलाई एकातिर राखेर कुरा गरौँ हामीले होइन। बेसिकली ओभर द पिरियड अफ टाइममा हामीले जे गऱ्यौँ र त्यसबाट हामीले चाहिँ केही सेवा पनि गऱ्यौँ होइन, केही सेवा गऱ्यौँ हामीले र केही हामीले एक दुई पैसा कमायो पनि हामीले होइन। म त्यसलाई चाहिँ त्यो अर्थ बदिन्छु म इन्टरनली जेनेरेटेड फन्ड्स। बेसिकली म तपाईँसँग एउटा कुरा सेयर गर्छु, त्यो सेयर गर्न मैले लाज मान्नु पर्दैन। मेरो कम्पनीको इस्टाब्लिस भनेको मेरो एउटा कोठाको कुण्डाबाट सुरु भयो हो। मैले एउटा कम्प्युटर किनेँ मैले त्यो बेलामा तपाईँको 50-55 हजार रुपियाँ पर्थ्यो कम्प्युटरको। त्यो कम्प्युटर किनेँ र त्यो कम्प्युटरबाट एउटा सिङ्गल कम्प्युटरबाट मैले आफ्नो चाहिँ होइन कम्पनीको इस्टाब्लिस गरेँ मैले होइन। भन्दाखेरि अहिलेसम्म हाम्रो कम्पनीको कुनै लोन पनि छैन, हामीले कुनै ब्याङ्कसँग लोन लिएको पनि छैनौँ होइन। त्यही तपाईँको 40-50 हजार रुपियाँबाट मेरो कम्पनी सुरु भयो र आज हामी राम्रै स्थितिमा छौँ होइन। र हामी यस्तो स्थितिमा छौँ कि हामीले केही कुराको बोल्डनेस देखाउन पनि सक्छौँ र केही नयाँ कुरा गर्न पनि सक्छौँ। हामीले केही नयाँ कुरा गरि पनि रहेको छौँ हामीले होइन। त्यो कुरामा बिस्तारै यहाँले क्रमबद्ध रूपमा मैले यहाँलाई भन्नुलाई भनिहालेँ मैले। एचिभ फाइनेन्सियल स्टेबिलिटी सिन्स इन्सेप्सन। हाम्रो इन्सेप्सन बेलादेखि नै हामी चाहिँ फाइनेन्सियली वी आर ओके नो प्रब्लम। अनि बेसिकली हामीले अहिलेसम्म हामीले कसरी काम गरेका छौँ कम्पनीमा भन्दाखेरि वी हेभ नो एनी मार्केटिङ स्ट्राटेजी फ्रेङ्कली स्पिकिङ है। अब हामी गर्दैछौँ अब हामी मार्केटिङ स्ट्राटेजीमा जाँदैछौँ भनेको मतलब हाम्रो जति पनि बिजनेस ग्रो भएको छ त्यो बिजनेस ग्रो चाहिँ तपाईँको जुन हामी माउथ एडभर्टिजमेन्ट भन्छौँ नि र कस्टमरले रिपिटिङ गरेर हामीले बिजनेस पाइरहेको छौँ हामीले अनि लाग्छ मलाई यो पनि राम्रै कुरा हो वास्तवमा एउटा होइन। गुड आइसिटी इन्फ्रास्ट्रक्चर एउटा सफ्टवेयर कम्पनीमा जस्तो आइसिटी इन्फ्रास्ट्रक्चर हुनुपर्छ वी हेभ अ फुल फ्लेज आइटी इन्फ्रास्ट्रक्चर। त्यही इन्फ्रास्ट्रक्चरको माध्यमबाट हामीले नेपालको 700 कस्टमर्समा हामीले चाहिँ अनलाइन सपोर्टबाट हामीले काम गरिरहेको छौँ हामीले। Then I would like to share with you हाम्रो पेड अफ क्यापिटल हामीले 1 करोड पुगाएको छौँ हामीले र कुनै पनि सर्भिस सेक्टरले आफ्नो पेड अफ क्यापिटल 1 करोड पुगाउनु भनेको राम्रै जस्तो लाग्छ मलाई होइन। त्यसको साथै हाम्रो इयरली टर्नओभर अहिले हाम्रो चाहिँ 3.5 करोड छ अहिले होइन। अब यो डाटाले मलाई के लाग्छ हामीले राम्रै गरेर आएको जस्तो मलाई फिल हुन्छ मलाई है। देन वाट इज द भिजन अफ हाम्रो भिजन के हो त? हाम्रो भिजन भेरी सिम्पल भिजन छ हाम्रो होइन। नाउ वी आर ट्राइङ टु सी द इन्टरनेसनल बट स्टिल वी आर फोकस टु द डोमेस्टिक। भनेको डोमेस्टिकमा सबैले इन्टरनेसनल हेर्ने डोमेस्टिक मार्केट कसले हेर्नु त होइन। डोमेस्टिक मार्केट पनि हेर्नु पऱ्यो कि सबैजना विदेश जान्छन् भने नेपाल कसले हेर्ने त कोही न कोही त हुनु पऱ्यो नि होइन। वी आर टेकिङ द्याट भनेको अर्थ के भन्दाखेरि हाम्रो तपाईँको भिजनै हाम्रो के हो भन्दाखेरि लोकल ट्यालेन्ट्सलाई युज गर्ने र लोकल ट्यालेन्ट्सलाई युज गरिकन इन्टरनेसनल लेभलको सफ्टवेयर बनाउने र त्यो सफ्टवेयर हामीले आफ्नो देशका गरिब होइन जसले कम मात्र पैसा खर्च गर्न सक्छ र त्यस्ता कम्पनीहरूले हामीले हाम्रो सफ्टवेयर सोल्युसन दिने लाग्छ। त्यसले एउटा मनको शान्तिसँग कुरा गर्छ अरे। हाम्रो मिसन सधैँ के रहन्छ भन्दाखेरि मेक ए सर्भिस विच सुड बी भेरी रिलायबल ओके एन्ड आउट अफ द्याट देन द कस्टमर विल बी मोर सेटिस्फाइड होइन। त्यतिमा मलाई धेरै गाह्रो हुन्छ। 13 वर्ष अगाडि 14 वर्ष अगाडि हाम्रो कम्पनी इस्टाब्लिस भएको थियो र त्यो बेलामा हामीले धेरै नै स्ट्रगल गर्नु परेको थियो। र सानोमा त मैले कुरा सुनाउँछु एउटा तपाईँ हाँस्नुहुन्छ होला होइन। हामी गयौँ हामी कस्टमरको जान्थ्यौँ हामी सफ्टवेयर सेल गर्ने कुरा गर्थ्यौँ। उहाँहरूले हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि तिमीहरूको त भर्खरका मान्छे छौ तिमीहरू होइन, मैले तिमीहरू आज सफ्टवेयर युज गर्नुलाई तिमीहरू अमेरिका गएर मैले के गर्ने होइन। र अनि हामीले के भन्नु पर्थ्यो भन्दाखेरि ग्यारेन्टी गर्नु पर्थ्यो। हाम्रो कम्पनीमा 3 जना प्रमोटर हुनुहुन्छ, यो 3 जना प्रमोटर चाहिँ कहिले पनि विदेश जाँदैन ल है। अब कहाँ लेखेर मैले कहाँ लेखेर दिन्छु अब देयर इज नो भ्यालिडिटी भनेको मतलब मैले यहाँ सेयर गर्न चाहेको मैले आफैले भएको कुरा हो होइन। तपाईँको
त्यसरी भन्नु न, त्यसरी हामीले कस्टमर लियौँ कि हामीले त्यसरी कस्टमर लियौँ। त्यो बेलामा हामी सफ्टवेयर बेच्थ्यौँ, एउटा सफ्टवेयर 30,000 बेच्थ्यौँ, हामी 25,000 30,000 बेच्थ्यौँ होइन। त्यो तपाईँको त्यो स्ट्रगल आज सम्झिँदाखेरि चाहिँ वास्तव रमाइलो मन लाग्छ कि वास्तवमा। भनेर के लाग्छ भने कुनै पनि काम गर्दाको सुरुमा चाहिँ गाह्रै हुँदो रहेछ, गाह्रो भएर नि काम गर्नु पर्छ होइन, पर्छ जस्तो लाग्छ कि मलाई होइन। त्यसपछि द्याट काइन्ड अफ स्ट्रगल वी डिड होइन। अब एट द मिन टाइम हाम्रो सेलिङ के हुन्थ्यो, लो कस्टमा सेलिङ हुन्थ्यो र लो कस्टमा सेलिङ भएको कन्टेक्स्टमा हामीलाई चाहिँ तपाईँको तर सर्भिस दिनु पर्थ्यो, राम्रो सर्भिस दिनु पर्थ्यो। किनकि त्यो सर्भिस नदिनु, दिएपछि धेरै राम्रो सर्भिस दिनु। त्यसले गर्दाखेरि हाम्रो स्ट्रगल केमा हुन्थ्यो भन्दाखेरि लेजर एमाउन्ट अफ मनी इन्भेस्टिङ, देन वी हेभ टु क्रिएट ए भेरी रिलायबल सर्भिस। रिलायबल सर्भिस दिन सक्दैन भने तपाईँ आफ्नै समस्या हुन्छ नि त, त्यो हो होइन। त्यो तपाईँको 1 रुपियाँ कमाउने तपाईँको सोल्युसन होस् कि त्यो $1,00,000 कमाउने सोल्युसन हो होइन। इनोभेसन मस्ट बी देयर। वी अलवेज थिङ्क अफ द इनोभेसन होइन। थिङ्किङ अफ द इनोभेसन इज वान अफ द मेजर कज अफ स्ट्रेन्थ। Then come to the quality product and services. Whatever service we do make, that must be full of quality. त्यो सर्भिस तपाईँको फुल अफ क्वालिटी हुनु पर्यो र त्यो सफ्टवेयर बेचेपछि हामी जुन सर्भिस दिन्छौँ त्यो सर्भिस पनि तपाईँको फुल अफ क्वालिटी हुनु पर्यो होइन। फुल अफ क्वालिटी भन्ने बित्तिकै तपाईँको हाउ यु डिल विथ द कस्टमर, तपाईँ कस्टमरसँग कसरी डिल गर्नुहुन्छ होइन। त्यहाँ तपाईँको पोलाइटनेसको कुराहरू पनि आउँछ, धेरै कुरा छन् क्या त्यहाँ होइन। बिइङ ए पोलाइट इज अल्सो ए क्वालिटी, त्यो पनि एउटा क्वालिटी हो। इट्स भेरी डिफिकल्ट टु डु। पछि क्वालिटी प्रोडक्ट एन्ड सर्भिसेस भयो। देन कम टु रोबस्ट इन्फ्रास्ट्रक्चर। अभियसली वी हेभ अ रोबस्ट इन्फ्रास्ट्रक्चर होइन। हामीले धेरै राम्रो इन्फ्रास्ट्रक्चर अफिसमा मेन्टेन गरेका छौँ। हामीसँग तपाईँको 5 Mbps को तपाईँको लिङ्क छ। वी हेभ ए 5 Mbps इन्टरनेट लिङ्क होइन। अल नेपाल हामीले तपाईँको सर्भिस दिनको लागि हामीले त्यही लिङ्क क्रिएट गरेका छौँ। द्याट इज वान अफ द एक्जाम्पल्स अफ द रोबस्ट इन्फ्रास्ट्रक्चर। टिम अफ नलेजेबल प्रोफेसनल्स। वी हेभ ए टिम ह्याभिङ द नलेजेबल प्रोफेसनल्स। बेसिकली वी वर्क अन द ब्याङ्किङ। सो ब्याङ्किङ क्षेत्रका तपाईँको काम गरेर अनुभव सँगालेका व्यक्तिहरू हाम्रो टिममा आबद्ध हुनुहुन्छ र त्यस्तै गरिकन आइसिटी डेभलपमेन्ट सम्बन्धी एकदमै तपाईँको विश्वस्त व्यक्तिहरू हामीसँग हुनुहुन्छ। देन वी हेभ इट्स लाइक ए सिनर्जी अफ द डोमेन एक्सपर्टिज एन्ड द आइसिटी एक्सपर्टिज होइन। त्यसपछि वी हेभ ए फुल टाइम डोमेन एक्सपर्ट होइन। इट्स अ काइन्ड अफ रिपिटेसन भयो। सो हाम्रो टिम तपाईँको फुल टाइम टिम छ। वी डोन्ट डिपेन्ड अन द कन्सल्टेन्ट्स होइन। एभ्रिथिङ वी डु आवरसेल्फ। हामीले कुनै सर्भिस चाहिन्छ भने वी मेक देम आवर इम्प्लोइ होइन। विदाउट मेकिङ इम्प्लोइ वी डोन्ट गेट द दिस suggestion in normal cases MS SQL Server and MySQL. Then comes to the mobile apps development. Now we are very serious in mobile apps development. हामीले धेरै मोबाइल एप्समा काम गरिसकेका छौँ हामीले होइन। बेसिकली अनलाइन अफलाइनमा काम गर्छौँ हामी। मोबाइल एप्समा एन्ड्रोइड iOS दुवैमा हामी काम गर्छौँ। वी हेभ ए भेरी गुड मोबाइल एप्स टिम, स्मार्ट मोबाइल एप्स टिम्स। ओके, आई एम भेरी ह्याप्पी विथ द्याट टिम। वेब जेएसपी, पिएसपी एन्ड वेब सर्भिसेस होइन। वेब सर्भिसेस भनेको त अब तपाईँको अहिले त हट जस्तो भइसक्यो होइन। किनभने वी हेभ द डिसिमिलर सिस्टम्स एन्ड टु हेभ द कनेक्सन अक्रस द टु सिस्टम्स अलवेज विल बी द वेब सर्भिसेस। देन now we are really using the Redmine. Now we are switching to the Jira. हाम्रो प्लानिङ Jira हामी चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्टमा युज गर्दैछौँ हामीले। म तपाईँसँग मेरो आफ्नो के हुन लाग्यो भन्ने कुरा सेयर गर्दैछु होइन। ओके, इट्स अ रोड म्याप। हाम्रो रोड म्याप के हो होइन। इट्स भेरी सिम्पल रोड म्याप होइन। रोड म्याप भनेको पनि मैले ग्राफ बनाएर तपाईँलाई दुनियाँको देखाउन सक्थेँ मैले होइन, तर त्यो मैले गरिदिनु भएँ। भेरी सिम्पल। हाम्रो रोड म्याप चाहिँ के हुन्छ भन्दाखेरि मेक अ बेटर प्रोडक्ट, मेक ए बेटर सर्भिस, ओके, मेक अ बेटर टिम एन्ड मेक अ बेटर अर्गनाइजेसन। यदि हामीसँग यो 4वटा कम्पोनेन्ट भयो भने होइन, द्याट मेक्स एभ्री इयर रोड म्याप पोसिबल, अदरवाइज नट पोसिबल। The stage of providing services to the customers, manage services to the customers. So now we make the product and that product, out of that product now we are putting that product in the cloud as a managed services. Cloud services हामीले हाम्रो कस्टमरलाई दिएका छौँ। चाहे त्यो कस्टमर तपाईँको 1 कोटी किन्न होस्, 2 कोटी किन्न होस्, चाहे त्यो कस्टमरको तपाईँको 100 ब्रान्च किन्न होस्, 60 ब्रान्चेस किन्न होस्। दिस इज आवर एक्जाम्पल। वी आर वर्किङ अन द्याट होइन। नाउ collaborating company means now we are trying to go to the outsourcing, open source software business. That will be talked later in detail. Domestic market strategies, characteristics. As we are working in the domestic market, and I would like to point
some problems, okay, remaining with the domestic market. विश्वास नगर्ने कि I don't know the reason. Could be many. हुन सक्ला क्यापेबिलिटीको कुरा पनि होला हैन. क्यापेबिलिटी भनेको कुनै तपाईको यो के भन्ने अमूर्त चिज होइन के हैन. त्यो पनि हुन सक्छ तर आउट अफ द्याट त्यो हुँदा हुँदै पनि मेन कस्तो छ भन्दाखेरि एउटा हामीसँग के माइन्डसेट छ भन्दाखेरि नेपाली कम्पनीले चाहिँ विश्वास नगर्ने हैन. एक नम्बरको प्रब्लम. अब सबै कुरा तपाईको जिम्मा भयो के त्यहाँ. त्यो कोठाको झाडो लगाउने, त्यो कोठाको तपाईको हार्डवेयरको प्रब्लम, अपरेटिङ सिस्टमको प्रब्लम, डाटाबेसको प्रब्लम सबै तपाईले गर्नुपर्छ नि. त्यसकारण म भन्दैछु लिमिटेड लायबिलिटी हरेक चिजको लिमिटेसन हुन्छ के. तर हामीमा अनलिमिटेसन छ के. भेन्डरको तपाईको लायबिलिटी भनेको अनलिमिटेड लायबिलिटी छ नेपालमा. तपाई कतिजना एग्री गर्नुहुन्छ गर्नुहुन्न हैन. लेट्स डिस्कस अन द्याट. त्यो के भन्छ सही कुरा हो के वास्तवमा. त्यो कुरा त हो तर हुँदा हुँदै पनि तपाईको इन्डस्ट्री त हुनु पर्यो नि त. हैन इन्डस्ट्री त हुनु पर्यो नि त. तर इन्डस्ट्री हुनु पनि एउटा ब्रान्डिङ पनि हो वास्तवमा. एउटा ब्रान्डिङ हो र भोलिको दिनमा सरकारले इन्डस्ट्री भनेर रिकग्नाइज गरेपछि केही फेसिलिटेसनहरू हुनसक्छ. कुनै कुरा हुनसक्छ नि त भोलिको कन्टेक्स्टमा. आज नहोला भोलि होला. त्यसले गर्दाखेरि यो इन्डस्ट्रीलाई तपाईको एउटा गुडविलको लागि मात्र भने के गर्नु पर्यो इन्डस्ट्रीको स्ट्याटस दिनु पर्यो वास्तवमा. जुन कुरा नेपालमा भएको छैन. नेपाल सरकारलाई हैन तपाईको यो आइसिटी सेक्टरलाई अपग्रेडिङ गर्ने के पनि प्लान छैन के वास्तवमा. म तपाईलाई सानो कुरा धेरै अगाडि कुरा सुनाउँछु. ट्रेनिङ गर्ने भनेर यहाँ तपाईको बबाल ट्रेनिङ दियो नेपालमा. यो कति भनेको 7-8 वर्ष अगाडि कुरा हो. कहाँबाट पैसा आएको थियो थाहा थिएन. बकाबक ट्रेनिङ दियो त्यसको आउटकम कसलाई पनि थाहा छैन. कसले ट्रेनिङ गराए हामीले देखाएको छौँ. त्यो ट्रेनिङमा आउटपुट कस्तो भयो हामीले त्यो पनि देखाएको छौँ हामीले. त्यसले गर्दाखेरि एक्जाम्पलमा सानो एक्जाम्पल मात्र मैले भन्दैछु हैन. गर्नुपर्ने कुरा यहाँ धेरै छ. गभर्नमेन्टले सबै कुरा गभर्नमेन्टले नै गर्नुपर्छ कि वास्तवमा हैन. इन्फ्रास्ट्रक्चर गभर्नमेन्टले बनाउनु हो. काम गर्ने इन्टरप्रेनरले हो. नेपालमा उल्टो भइरहेको छ हैन. Product for the microfinance and the cooperatives, and it can be used for the commercial bank also. But we are not going to the commercial bank because we have a heavy market in the cooperative and the rural banking. We are focused on the rural banking. Always we have the health. Wealth is a software for the capital market. Most of the capital market are using our software. At the same time, tap banking. हाम्रो नेपालको कन्टेक्स्टमा रुरल ब्याङ्किङको लागि चाहिँ ट्याप ब्याङ्किङ बहुत महत्त्वपूर्ण कुरा छ हैन. त्यो पनि हामी हामी ल्याउँदैछौँ हामीले. र क्लाइन्टेलीको हिसाबमा कुरा गर्नुहुन्छ भने वी हेभ 500+ कोअपरेटिभ माइक्रो फाइनेन्स ब्याङ्क्सहरू 20वटा छ हाम्रो प्लस छ. पोर्टफोलियो म्यानेजर्सहरू तपाईँको 12वटा छ. नोबेल क्यापिटल, एनआइबिएल क्यापिटल भने जस्तै हैन. त्यसपछि हामीसँग दुईवटा आइएनजी हो. हामी तपाईँको टोटल कम्प्लिट हामी सोल्युसन प्रोभाइडर. वी हेभ 5 गभर्नमेन्ट अफिसेस. 5वटा गभर्नमेन्ट अफिसमा हामीले चाहिँ हाम्रो सर्भिस दिइरहेका छौँ र 20 अदर्स. यसपछि केही क्लाइन्टेली छ हाम्रो यो हैन. यो के हो यसलाई भयो. अब यसपालि ISO 9001:2008 को सर्टिफिकेसन पायौँ हामीले. यो भनेको नि के भने वी आर कमिटेड टु द क्वालिटी भन्ने कुरा हो. र एट द मिन टाइम वी अलरेडी इन्स्टल द क्वालिटी डिपार्टमेन्ट फर द QC अफ द each of the every development activity. And then now we are just starting the journey for the TQM. TQM को लागि पनि हामी चाहिँ हाम्रो चाहिँ प्रोसेस हामी सुरु गर्दैछौँ. देन one of our main achievements हैन. अचिभमेन्ट चाहिँ तपाईको यो मेरो मात्रै अचिभमेन्ट होइन. यो क्यानको पनि अचिभमेन्ट हो. यो हामी सबैको अचिभमेन्ट हो. दिस इज द रिकग्निसन इन द इन्टरनेसनल प्लेटफर्म. र म्यानमारमा हामीले एसोसियोको चाहिँ आउटस्ट्यान्डिङ आइसिटी कम्पनी अवार्ड हामीले पायौँ. र यसमा हामीले 12वटा कम्पनीले अवार्ड पाएको थियौँ हामीले. नेपाल सुधा गरिकन त्यसमा जापान, कोरिया, ताइवान, बङ्गलादेश, म्यानमार गरिकन त्यहाँ 12वटा कम्पनीले पाएको थियो हैन. अब यसपछि हामी जाउँ तपाईको बिजनेस त गरिरहेको छौँ. तर बिजनेस गर्दा गर्दै यसको सार्थक तब हुन्छ जब हाम्रो सोसाइटीले टेक ओभर गर्छ. CSRमा पनि हाम्रो राम्रो हामीले आफूले भ्याए अनुसारले गरिरहेको छौँ. हामी टाइममा तपाईको इभेन्ट स्पोन्सर गरिरहेको छौँ. हामी यस्तो हामीले बनाएर हैन हामीले यस्तो बनाएर हामी सहयोग गरेका छौँ हामीले हैन. त्यो पनि हाम्रो एउटा रेकर्ड हो एउटा. र यसरी देख्यौँ भनेको चाहिँ ओपन सोर्समा जानुपर्छ भन्ने कुरामा हामी कन्फ्लिक्ट भयौँ. नाउ वी आर गोइङ टु ओपन सोर्स. हामीले ओपन सोर्समा हामीले चाहिँ सफ्टवेयर डेभलप गरिकन हामी मार्केटिङ सुरु गर्दैछौँ. हामी अब दिस सोर्सको कन्टेक्स्टमा बोल्दैछौँ. सर्भिस एन्ड स्कुल एन्ड कलेजेस, देन होटेल्स, हस्पिटल एन्ड फार्मेसी, म्यानुफ्याक्चरिङ कम्पनीज, एन्ड ISP एन्ड सर्भिस इन्डस्ट्री एन्ड एनी काइन्ड अफ बिजनेस रिक्वायर्ड इन द मार्केट. Management, customer relations management, inventory and stock management, manufacturing management, sales and marketing, and business intelligence, which is the important today. Next, I would like to invite Mr. Karma for his expert presentation from Cloud Factory.
फर्कियौँ, एउटा स्टार्टअप सुरु गरेँ। त्यहाँदेखि अहिलेसम्मको जर्नीको बारेमा र त्यसमा मैले देखेको स्पेसली फ्रम द सफ्टवेयर इन्डस्ट्री साइडको बारेमा केही कुरा राख्दैछु। यो पास गर्दा हुन्छ, यो कभर भइसकेको छ, कुरा नगर्दा पनि हुन्छ यसको बारेमा। नेक्स्ट स्लाइड भइसकेको छ। एउटा नभएको देखेको भनेको हामीले ब्रेन ड्रेन भयो, मान्छेहरू एउटा कम्पनीमा बसेन पढ्नको लागि अथवा विदेशमा काम गर्नको लागि गयो भनिरहेको छौँ होइन। त्यसलाई एउटा हिसाबले हामीले मिटिगेट गर्न सक्ने भनेको पनि बाहिर भएको हामीलाई चाहिने एक्सपर्ट्सहरूलाई ल्याउनको लागि हो। त्यो चाहे नेपाली नै होस् विदेशमा बसिरहेको अथवा फरेनरहरूलाई। धेरै नेपालीहरूले अहिले फेरि विदेशको सिटिजनसिप लिइसकेका हुन्छ, कतिको एनआरएम पनि हुँदैन, अनि त्यस्तै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ फरेन भिसा एक्सपर्ट पनि हाम्रो एउटा मेन सोर्स अफ प्रब्लम छ होइन। एज अ कन्सल्टेन्ट ल्याउनलाई पनि टेक्निकली अलिक गाह्रै छ, उनीहरूलाई भिजिटर बनाएर ल्याउनुपर्छ, विच इज टेक्निकली इलिगल होइन, अरू उपाय नै हुँदैन। त्यस्तै एउटा इन्डस्ट्री मिटअपको कुरा अघि पनि निक्लेको थियो होइन, त्यसमा अभियसली दिस इज अ प्राइम इक्जाम्पल, अनि त्यसमा कसले अहिले कन्ट्रिब्युट गर्छ भनेर। अब च्यालेन्जेसमा भन्दा पनि अपर्च्युनिटीमा चाहिँ म फोकस गर्न चाहन्छु। नेक्स्ट स्लाइड प्लिज। फर्केदेखि चाहे त्यो क्यानसँग होस् चाहे त्यो युनिभर्सिटीसँग होस्, इन्ट्रेस्टिङ के भयो भने म फर्किँदाखेरि